हेलो गाइज सबैजनालाई नमस्ते र फेरि नयाँ भ्लगको साथमा तपाईँहरूको सामु है। र आज चाहिँ हामी भाइ टिका लाउनु जाँदैछौँ तताको घरमा है। सो सबैजनाले दिवाली राम्रै मनाउनु भयो होला है, देउसी भैली राम्रै खेल्नु भयो होला। सो अब चाहिँ हामी दिवाली मनाउनु जाँदैछौँ है। अनि मसँग साथमा चाहिँ मेरो मिसेस र निम्बस अगाडि हिँड्नुहुँदैछ है। म चाहिँ अलिक पछि छु है। मेरो बुढी पनि आज चवाक देख्दैछ त। अनि गाइस हामी चाहिँ यहाँनिर दिदीको घरमा पुग्यौँ। यहाँनिर निम्बस मेरो बुढी साह्रो ढिलो भएको घरमा पुग्यौँ। अघि म पछि बुढी अगाडि निम्बस र हल्ला सुन्दा चाहिँ सबैजना आइपुगे जस्तो छ। हामी नै लेट भएको जस्तो छै। हेलो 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 सबैजना आइपुग्नु। ए रे सर नमस्कार। भोकले
आजको दिवालीको भ्लग पनि सक्यो है र सबैजनालाई बाई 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 लास्ट ह्याप्पी दिवाली